नमस्ते दर्शकगण, यहाँहरुलाई धेरै धेरै स्वागत तथा अभिवादन। कोरोनाको सन्तरासले घरमै बसिरहेको अवस्थामा मेरै घरको केही करेसाबारीमा उत्पादित फलफूल तथा तरकारीहरुको बारेमा म यहाँहरुलाई सानो झलक देखाउन गइरहेको छु। हेर्नुहोस् दर्शकगण, मेरो आफ्नो करेसाबारीको यो बोडी हो। लकडाउनले गर्दा बोडी खेती गरियो थोरै करेसाबारीमा। यो आँप हो दर्शकगण, यसलाई मेवा हो भनेर यहाँहरू नझुकिनु होला। आँप यो साल मेरो यसरी फलेको देख्दा म आफै अचम्मित भएको छु दर्शकगण। आँप पनि यसरी फल्दो रहेछ, हेर्नुहोस्। यहाँहरूले निहालेर हेर्नुहोस्, यो मैले भिडियो बनाउनुको निम्ति झुप्पा बनाएर राखिएको भनेको होइन, यो फलेकै यस्तै हो। आँप फलाइ यस्तो फलेको देख्दा म नै आफै अचम्मित भएको छु। मेवा फले झैँ गरेर फलिरहेको छ दर्शकगण, यहाँहरूलाई यो जानकारी गराउनु भइरहेको छु। आँप पनि यसरी फल्दो रहेछ भनेर म पनि अचम्मितै भइरहेको छु। हेर्नुहोस् दर्शकगण, आँप फलाइ यसरी फलेको देख्दा यो राम्रो हो या नराम्रो, म आफै पनि छक्क परिरहेको छु। र मैले अर्कोतिर अलिकति दुई चार झ्याङ केरा रोपेको थिएँ र केरा पनि अरमस्ट परेर कति मजाले खाद दिएर जहाजी केरा फलिरहेको छ, यहाँले देखिराख्नु भएको छ। अब यो भोलि पर्सि सायद यहाँहरूले खाने पाउनुहुन्न होला। नजिक नजिक भएको मित्रहरूलाई चाहिँ म दिने नै छु। र अर्कोतिर यो मिटरे बोडी भन्दो रहेछ, यो मिटरे बोडी लगाएको छु दर्शक। यो मिटरे बोडीको पनि फलाइ पनि एकदम अजीब ढङ्गको अजीब ढङ्गको फलाइ हुँदो रहेछ। हेर्नुहोस् दर्शक, कसरी फलिरहेको छ मिटरे बोडी। लकडाउनमा घरमा बसाइको गृह कार्य। र अर्कोतिर खोर्सानी पनि फलिरहेको छ, यहाँहरूले देखिराख्नु भएको छ। बोडी सबै फुल खेलिरहेको छ, अब फल्ने तर्खरमा छ, कोही फलिसकेको छ। करेला यहाँहरूले देखिसक्नु भएको छ, बजारमा हामी यत्रो यत्रो करेला देख्छौँ तर आफैले बिरुवा उत्पादन गरेर रोप्दा फल्दो रहेछ भन्ने कुरो पनि प्रमाणित भइसकेको छ। करेला पनि फलाएर धेरै खाइयो। बोडी यहाँहरूले देखिसक्नु भएको छ, कति रहर लाग्दो तरिकाले फलिरहेको छ, तर यसमा अलिकति कीटनाशक औषधि भनेको चाहिँ हान्नै पर्दो रहेछ। औषधि अलिकति प्रयोग नगरी नफल्दो रहेछ। यसपटक फर्सी भने अलिक आफूले सोचे जस्तो गरेर सप्रिएन। खोर्सानी त अलिकति सप्रिएर फलेको यहाँ हामी पाउँछौँ। यो साल अलिकति फर्सीले धोका दियो जस्तो लागिरहेको छ, राम्रो फलिरहेको छैन। बोडीले चाहिँ असाध्य नै साथ दिएको छ दर्शकहरू, हेर्नुहोस्। अति लामो लामो बोडी, यसलाई मिटरे बोडी भन्दो रहेछ। यो मिटरे बोडी मेरो आफ्नै खेतबारीको अर्ग्यानिक बोडी हो। म दिनमा यो मिटरे बोडी लगभग एक पावा यत्तिकै काँचै खाने गर्छु दर्शकगण, दुई पखाली नपकाइकन त्यत्तिकै। अर्कोतिर डल्ले खुर्सानी पनि लागेको छ दर्शकगण, डल्ले खुर्सानी यहाँहरूले देखिराख्नु भएको छ, फल्ने सुरसारमा डल्ले खुर्सानी पनि छ। अर्कोतिर दर्शकगण इस्कुस पनि एक दुई झ्याङ रोपिएको थियो, अहिले इस्कुसको मुन्टा पनि लह लह भएर आइरहेको छ। लकडाउनभरि कुनै तरकारी किन्नु परिरहेको छैन, मेहनत गर्दाखेरि सबै थोक हुँदो रहेछ। लकडाउनले सागसब्जी तथा तरकारी खेती गर्नु सिकाएको छ दर्शकगण। यहाँहरूले पनि लकडाउनमा आफ्नो करेसाबारीमा यसरी नै सागसब्जीहरू हुर्काएको छ भन्ने कुरो मैले विश्वास लिएको छु। अर्कोतिर घिरौला पनि भर्खर फल्नु थालिरहेको छ। घिरौलाहरू डराई डराई लुकी लुकी फलिरहेको छ दर्शकगण, सायद टिपेर खाइदिन्छ भनेर होला। घिरौला पनि आफैमा डराइरहेको छ, अति मजाले लह लह फलिरहेको छ घिरौला। अर्कोतिर मकैबारी हेर्नुहोस् दर्शकगण, यो हाइब्रिड मकै होइन, यो लोकल हो, भर्खर जुङ्गा निक्लिरहेको छ। अब सायद 10-15 दिनमा खाने अवस्था
हुन्छ यस मकैको भिटारे बोडीको फलाई यहाँले देखिसक्नु भएको छ। लकडाउनले गर्दा तरकारी खेती थोरै लागेको थियो। हेर्नुहोस् फर्सी फर्सीको मुन्टा पनि लहलह आएको छ, तर सोचे जस्तो भनेको अलिक ठस ठस परिरहेको छ, मुन्टाहरू आइरहेको छैन। यसमा अलिकति मलझल नपुगेको हो कि भन्ने कुरो पनि अनुभूति गरिएको छ। बोडीलाई थाङ्राको निम्ति नरिवलको डोरी लाउँदा पनि हुँदो रहेछ दर्शकगण। यहाँहरूले पनि थाङ्रा कतै पनि भेटिएन भने, सहर बजारमा त अब भेट्ने कुरै आएन, त्यसमा नरिवलको डोरी हामीले ल्याएर आएर नरिवलको डोरी चारैतिर टाँगिदिएपछि त्यसमा बोडी, घिरौला, अन्य लहरे तरकारीहरू मजाले लहरामा बगेर जाँदो रहेछ दर्शकगण। हेर्नुहोस् फर्सी भर्खर फल्नु सुरसार गरिरहेको छ। यो बिरालो यो मेरै घरको मैले घरमा पालेको बिरालो हो। यो बिरालो म जता गए त्यतै जाने गर्दछ। यो बिरालो मलाई साह्रै प्यारो लाग्छ र यो बिरालोले पनि मलाई साह्रै माया गर्छ। म जता गयो परेसाबारीमा गए परेसाबारीमै आएर छेउमा बस्ने गर्दछ दर्शकगण। हेर्नुहोस् बैगुन पनि लाएको छु। बैगुन पनि अब फल्ने सुरसारमा लाग्दैछ। अलिकति यसलाई पनि मल नपुगे जस्तो भइरहेको छ। फेदमा मलझल लगाइरहेको छु। अलिकति पिना बजारदेखि ल्याएर पिना फेदमा लगाएको छु दर्शकगण। पिना लगाएपछि सागसब्जीहरू अलिक मजाले फस्टाएर आउँदो रहेछ। धनियाँ पनि बजारमा गएर किन्नु परिरहेको छैन दर्शकगण। मेरो आफ्नै खेतबारीमा लट्टे हेर्नुहोस् रायोको साग। होस् त यस भिडियोलाई हेरिराख्नुभएका सम्पूर्ण मेरा मित्रजनहरू, लकडाउनभरि तपाईँ हामी घरैमा बसौँ, कोरोनाबाट बचौँ र अरूलाई पनि बचाउँ। कोरोना सम्बन्धी सरकारले लागू गरेको नियमको पालना गरौँ र अरूलाई पनि पालना गर्ने सल्लाह सुझाव दिउँ भन्दै तपाईँहरूको सामु सानो भिडियो क्लिप प्रस्तुत गरिरहेको छु। कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर त पक्कै गरिदिनु होला र मेरो च्यानललाई अहिलेसम्म यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि मलाई सहयोग गरिदिनु होला भन्दै म यहाँहरूबाट बिदा हुने अनुमति माग्न चाहन्छु। नमस्ते, फेरि भेटौँला, बाई बाई।